नमस्कार श्रोताबिन, म आज फेरि हजुरहरू सामु आएको छु मुना मदन खण्डकाव्य लिएर। मुना मदन नेपाली साहित्यको एक अत्यन्त प्रसिद्ध खण्डकाव्य हो, जसलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गर्नुभएको हो। यो कृति नेपाली जनजीवन, प्रेम, पीडा र सामाजिक यथार्थलाई अत्यन्त सरल र मार्मिक शैलीमा प्रस्तुत गर्छ। यस काव्यमा मदन आफ्नो घर परिवारको आर्थिक अवस्था सुधार गर्न तिब्बत लासा व्यापार गर्न जान्छन्। उनकी श्रीमती मुना उनलाई नजान आग्रह गर्छिन्, तर बाध्यतावश मदन जान्छन्। यात्राको क्रममा मदन बिरामी पर्छन् र उनका साथीहरूले उनलाई वनमै छोडेर जान्छन्। त्यसपछि एक दयालु भोटे तिब्बती मानिसले मदनलाई बचाउन र हेरचाह गर्छन्। उता मुना आफ्नो श्रीमानको प्रतीक्षामा दिन बिताउँछिन्। धेरै समयसम्म पनि मदन नफर्किँदा उनले दुःखले कमजोर हुँदै जान्छन् र अन्त्यतः उनको मृत्यु हुन्छ। जब मदन घर फर्किन्छन्, उनले आफ्नी प्रिय मुना अब संसारमा नभएको थाहा पाउँछन्, जसले उनलाई गहिरो पीडामा पार्छ। साथै उनले आफ्नो आमा पनि गुमाइसकेका हुन्छन् त्यतिखेर। यस काव्यको मुख्य सन्देश मानवता र प्रेम हो। यसले देखाउँछ कि मानिसको मूल्य धनभन्दा ठूलो हुन्छ। यसको प्रसिद्ध पंक्ति, मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन। मुना मदन नेपाली साहित्यमा अत्यन्त लोकप्रिय कृति हो, जसले पाठकलाई भावनात्मक रूपमा छुन्छ र जीवनको यथार्थ बुझ्न प्रेरित गर्दछ। समर्पण। हे मेरा भाइ, हे मेरी बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाए चरणमा। अरू त मैले के गर्न सक्थे अपढ अज्ञानी, आँसुले भिजेको यो फुल गाँसे नजानी नजानी। घाम र छाया बिचमा फुल्यो मनको फुलबारी, सपनाभित्र फुलेको लाए विपना ओसारी। यिनको बासा बिर्साइदिन्छु बरको परको, आँसु र हाँसो मिसाइदिन्छु सबको घरको। जो मैले गुथे पहिर भाइ पहिर बहिनी, प्रेमका गलामा नओइली जाओस् भक्ति हुँ म पनि। नेपाली माटो स्वर्गको किरण झरेर झन्क्यो मूल, नेपाली बास्ना भएर निस्के अत्तर देशी फूल। एकान्त वनमा फुलपारी रङमा कसिए फुरफुरी, एक लहर टिपी चढाई नाचुन् छातीमा हर घरी। नदेख्ने बन कविको मन रङ्गले चिर्लिन्छ, जीवनको छाया देशमा एउटा फुलबारी हुर्किन्छ। आँसुको जाला डालीमा हाली बिन्दुले रसाए, जोड्दछु हात हे भाइ बहिनी बास्नामा रसाए, दिलमा खुसाए। स्वप्नको धन नबाडिकन हुँदैन खुसी मन, आनन्द मेरो लघुना होला सकारे समर्पण। सज्जन वर्गका प्रति क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखि खनेको। फुलेर जाओस् बैलेर जाओस् ईश्वर इच्छा यो, भएर मनी नकुल्छ भाइ यो मेरो शिक्षा हो। यो फुली जाओस् यो फैली जाओस् बसन्त डाकन, झ्याउरे भनी नगर हेला हे प्यारा सज्जन। नरम गरोस् चरम चुली उडाई पुराओस्, निर्मल बाना लहर जस्ता अधर चलाओस्। पहाड छातीमा यो टक्कराओस् डाँडाले दोर्याउन्, मन र बन गुथेर उठ्छ छहरा छहराउन्। सहरभित्र एकान्त खोपी यो गरोस् उज्यालो, झोपडीभित्र यसैको बलोस् मनको दियालो। नेपाली गेडा नेपाली दाना नेपाली रसले, बिजोको मिठो रसिलो गीत नेपाली रसले। नेपाली भन्न कसले त्यसै आँखामै चिम्लेला, प्रतिभाबाट छहरा छुटे हृदय नछोला। पर्वत खाडी फाटमा चल्छ झ्याउरेको लहरी, स्वदेशी माटो जागेर बोल्छ सहरमा छहरी। जुप्राका चरी बनका परी दिलझल बगाउँछन्, मासा र मासा जनका भाषा हावालाई रङ्गाउँछन्।
नक्कली जीवन कुटिल विद्या लिँदैन यसमा चाल। भावका बसमा पग्लन्छ रसमा जनको दिलको छाल। पहिलो कवि पर्वतको पानी निर्मल अधर, हिमाल सारा सङ्गीत धारा प्रथम छहर। कराली टिपी जलबेली कल्क्यो जीवन सागरलाई, बोलौँ कि बोलौँ फुल फुट्ने खोजे बस्न दियदरलाई। चरीले तर चुच्चाले च्यापी पहिलो पल्लव, झरनाको स्वर टिपेर कुर्ली प्रकृति गौरव। तिनैका साथी नेपाली जाति घाम र पानीमा, ढुकुरे मोटु सजीव झैँ कुर्ले झ्याउरे बाढीमा। यो निलो स्वर्ग पार्वती माइती छिरबिरे छायावन, भत्केर आउँछ जीवनको तारा कुर्लन्छ चरीमन। प्रकृति किरण रङ्ग चाहिँ दिलमा भावले छिर्केर, झरनाको शीतल सिकार उठ्छ स्वर्गमा सिर्केर। दुःख र सुख मिसेको रस जो जीवन कहिन्छ, रसको धर्म लिएर पग्ली गीतमा बगिन्छ। नेपाली सच्चा जातीय जीवन छाउरेमा बोल्दछ, कोदाली तालमा हलाको फालमा नाचेर खुल्दछ। नेपाली नसा भित्रको रगत पाउँदछ स्पन्दन, यो प्रकृत छन्द बिचमा सुन्दर रमाउँछ नन्दन। जनको मुटु भित्रकी चरी शोभामा कुर्लन्छे, जनको जीवन नदीको लहर यसैमा उर्लन्छे। पहाडी वायु मण्डलकी ध्वनि गदुली वनको बोल, हिमालकी हुर्की फुर्लङ्ग छिर्की बासिना नमोल। श्रमको अमृत प्रेमको पिउ जनको रसाना, दुःख र सुख कोकरी पथ जलज्योति सम्झना। झ्याउरे हाम्रो जलको बाटो आँसुको कहानी, झिलझिले नाला लहरी बोली रुवाई र मुस्कानी। जनको सच्चा साहित्य यही जनको नाडी छन्द, कविता देवी जर्दछन् यही प्रकृतिले बन्द। जमिन यस्तो विशाल यहाँ नकही स्याहार, यो नयाँ जमिन बटाल कोर्ने बन्दछु तयार। झ्याउरे कवि भनेर मेरो दुर्नाम हुनेछ, युगले अर्को लिनेछ कोल्टो भावना फिर्नेछ। कुल्चेको दिल फुकेर जालान अन्धता मर्नेछ। मलाई सानो पातिलो गाउँ पहाडी नालीमा, मसिनो सानो बन्चरी कुर्लिन जल बोक्ने थालीमा। सहरबाट सुदर निर्मा मोहनी कुनामा, गन्धर्व परी नेपाली कुर्लान प्रकृति तुनामा। हृदयले नै डोराई भाषा अर्थलाई मन्तरे, भावको टुना हालेर झिल्क्यो प्रकृति मन्तिर। मुटुको मलाई ढुकढुकी मिठो कलेजा कम्पन, जीवनको बोली सुरिलो मलाई स्नायुको स्पन्दन। पेशाले बिग्यो कविको धर्म शब्दले मर्मघात, आत्मालाई झुट बोलेको छन्द नाच्दछन् पारिरात। यो मेरो सार्वजनिक शब्द सबैले सुन्नेछन्, आदिमा तर नवीन चिजको वजन गुन्नेछन्। यो सानो झ्याउरे गीतको कथा नजर लगाई, टुट र फुट माफ गर्नुहोला सज्जन मलाई। टुट र फुट माफ गर्नुहोला सज्जन मलाई। मदन बोट जाने बेलामा नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी बिरह जलाई, ननिभ्ने गरी बिरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो जाति बिलाए, के भन्नु भन्ने म केही थिइन विष नै पिलाए, प्यारा विष नै पिलाए। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा। यो छाती मेरो चिरेर खोली नजर गराए, तो मन केही फर्कँदो होला तस्बिर खुलाए।
आँसुमा खस्छ मनको टुक्रा यो आँसु बोल्दैन मनको कुरा मनमै बस्छ छातीले खोल्दैन प्यारा आँसुले बोल्दैन मेरी मुना नभन त्यसो जुनमा फुलेकी फर्कन्छ फेरि म चाँडै भन्ने किन हो भुलेकी म बिसाइदिन बसौँला लासा बाटामा बिसाइदिन चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन प्यारी भोटको बडा दिन कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा नहाला प्यारी बाटामा मेरो आँसुको त्यो बाधा अनार दाना दाँतका लहर खोलेर हाँसन तिमीले हाँसे म हाँस्न सक्छु इन्द्रको आसन प्यारी बिदामा हाँसन हे मेरा राम हे मेरा कृष्ण जङ्गल पहाड भिरका भोटे वनका जन्तु गाहीको आहार रातिमा सूर्य बिदामा हाँसो कसरी मिलाऊ जानी नै भए नछाडी जानो साथमा सुहाऊ हजुरको गाथा हजुरको माथा प्रीतिले समाऊ नभन त्यसो बुझ नमुना थुङ्गा झैँ त्यो पाऊ बनका काँडा उकाला ठाडा कसरी लैजाऊ हे नागकन्या पहाड नआऊ ती एउटी आमा लछनकी बत्ती नछोड सुसार तिन विष हिउँद खाएकी आमा टुहुरी नपार ती हेरी बसुन् यो चन्द्र मुहार फुलेको केस गलेको जिउ आमाको मायाले बाँधेन हरे हजुरको पाउ मायाको छायाले हजुर आमाको मायाले जङ्गली देश व्यापारी बेस सङ्कट सहेर के मिल्छ हरे तिनलाई छाडी लासामा गएर हातको मैला सुनको थैला के गर्ने धनले सागर सिस्नो खाएको बेस आनन्दी मनले हे मेरा प्यारा अमिरी मनले हे मेरी प्यारी वचन तिम्रो गर्दछ मनमा के गर्छौ मुना यो सास अड्छ त्यही पापी धनमा ती आमालाई दुधको घुटकोले गला रसाऊ उनको एउटा पाटी र धारा इच्छाको पुर्याऊ यो हातलाई सुनको बाला खाँदिलो सुहाऊ ऋणले थोत्रो घरको जग बलियो बनाऊ भन्दैमा आश मनमा उब्ज्यो मनमा बिलायो उचाली हाले पहिर अहिले इच्छाले उठायो ईश्वर माथि मुटु छ साथी जङ्घार तरुला असल झर्दा झन् बिग्न परे बाटामा मरौँला पृथ्वी प्यारी स्वर्गमा फेरि हे प्यारी भेटौँला हे मेरा कृष्ण मुटुको गाँठो झन्कसी नबोल तस्बिर खिच्छु मनमा तिम्रो मुहार मोल नफर्क प्यारा नलुकाऊ आँसु नयनमा ढलमल लासाकी ठिटी आँखाकी छिटी सुनमा कुदेकी बुलबुले बोली गालाको बिच गुलाफ फुलेकी ती सबै खेलुन् ती सबै नाचुन् डाँडा र चरहुमा मलाई बिर्से आँसु पिर्ला भन्ने छु म डरमा सवारी हौ सँध्यारो पारी घर र सहरमा रुनु नै बल पुग्दैन रोई आँसुले हजुरमा अँध्यारो भित्र सम्झना बल्ली बिजुली झलझलमा आँसुको वर्षा हुँदैन शीतल दुःखको पलकमा पिजराभित्र जलेकी चरी नबोली रुनेछ ढुङ्गेर हन्डी बत्तिसै भने कहाँ पो हुनेछ छिनछिन प्यारा हुनेछ मेरो जलेको जीवन खरानीबाट छिनछिन बिउती रुनेछ सम्झना चहरी दिने रसिलो बादल झुकेर बिलाए शीतल दाना सुकेको फुल खङ्ग्रन नभई सुकेर मूल बैलेर झर्ली नबोली बोली को सुन्ला उहाँए प्यारा को सुन्ला उहाँए सवारी होस् भन्नै त पर्यो मुखथुनी मुटुको
नरुँदी चरी पिउनेछ मरी आँसुको घोटोको। तिर्मिरो छाया मुख छन् दुईरा शीतले काँप्छ तन, प्यारा शङ्काले काँप्छ मन। पुरुषको प्यारी सङ्ग्राममा संसार विजयी उसको सार, पौरुष बिना पुरुष हुन्न तरबार बिना धार। सङ्घर्षद्वारा बिजुली बल्छे विक्रमद्वारा दीप, तिमीलाई पाउन मधुर जान्छु झन् आफ्नो समीप। देहको न्यानो नजिकको प्यारी आत्मालाई बिर्साउँछ, मौसमको बियो किन हो ज्ञानी तिमीलाई तर्साउँछ। दूरतलाई गिज्यौँला हामी तिर्सना चढाई, जन्तीको प्यासले सँगसँगै हौँला मुटुमा मिलाई। तिमी त मेरी जीवन ज्योति बाटकी दियाली, नडिम्ने कहिल्यै नछुन्ने कहिल्यै जीवन अङ्गाली। तिमी छौ पर भन्ने यो डर मलाई हुँदैन, तिम्रो त्यो अमर प्यारेको मुटु पङ्खले छुँदैन, प्यारी पङ्खले छुँदैन। पुस्नेछौ आँसु नजरका दाना बराबर गुडे झन्, पर्वत अखाडी सागरले छेक्छन् प्यारका जोडी कुन। कालाको वारी कालाको पारी एक वस्तु अमर छ, देश र कार नागेर जल्छ ईश्वरको वर छ। सम्हाल मन हे मेरी जुन यो छोटो बादल हो, निर्मल आकाश उग्रन्छ फेरि पखाली गाजल यो। डाँडाको प्यारी उडेको चारी गुँडलाई बिर्सिन्न, पङ्खको चङ्का प्यारको सुतले तानेके फर्कन्न, प्यारी तानिए फर्कन्न। नमान डर ईश्वर छ भर बुझाइ बसे मन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन। डाँडा र काँडा उकाला ठाडा जङ्गा र हजार, भोटको बाटो ढुङ्गा र माटो नङ्गा र उजार। कुहिरो डम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको। मसाने खम्बा लामाका गुम्बा सिर्गोला खैरेका, बाटोमा जाने हात खुट्टा तान्ने आगोले बौरेका। स्याउला चिसा ओछ्यान खासा जाडोले बज्ने दाँत, पकाई झिक्दा नखाई पाई काँचको काँचै भात। बाटामा सही अनेक कष्ट लक्ष्यको टुनामा, मदन लासा झलझल देख्थे बिउजिँदो सपनामा। कल्पना ल्याउँछे दूरको दृश्य जादुका झलप्दी, लासाको सहर चम्कन्छ पथमा विचित्र झलक्दी। सपनामा ठुलो छुनको छान साँझमा सुहायो, मैदान नेर पोतला मनी लासा नै मुस्कायो। आकाश छुने पहाड जस्तो सुनबुट्टे तामाको, सुनको छाना दरबार अजङ्ग त्यो दले लामाको। चौरीको पर्दा बुद्धको मूर्ति सुनमा कुदेको, रङ्गिन ढुङ्गा अप्सरा सारी बुट्टामा चुँदेको। शीतल पानी हरिया पात हिउँका टाकुरा, शिरीष फुल फुलेको सेतो रुखका कुरा। किचुको खोला लिङ्गुरको दृश्य अम्बानको महल, युद्धका स्याम्पा त्यो फुल राम्रो त्यो लासा झलमल। ती हस्ती हाट्छ सरीका सेता भोटे नि भर्खरका, आँखाका काला नौनीको छाला त्यो लासा सहरका। खौरेका शिरा भोटेका गुरु ती माला फिराई, गम्भीर चाला गडेका आँखा अनौठा लगाई। ओ मणि पद्मे भनेर हिँडेका, कपाल थापी आशीर्वाद मागी बटुवा बढेका। त्यो नौलो गाउँ त्यो नौलो ठाउँ त्यो नौलो सडकमा, लासाको सहर क्या लाग्दो रहर सुनको झलकमा। हिमालको आकाश किनारा पारी बुद्धको शीतल धाम, सुनौला बादल नगरी जस्तो गन्धर्व पारी ग्राम। विपन्न भन्दा सपना राम्रो यथार्थ भन्दा भाव, स्वर्गमा यात्रा गरे झैँ चले बाटको बिर्सिताब।
लासाका झल्के सुनका छाना उनका आँखामा, रङ्गिन फुल नौरङ्गी फुल उत्तरका शाखामा। दुधले न्याउथिन् भोटेनी रानी फुलमा शुद्ध थिइन्, हिमालको हिउँसँगमा सर्दा आँखाले गर्दथिन्। गुलाबसँग दाजिनु पर्थ्यो ऐनामा गाला रे, एक राज्य किन्ने गलामा उनको रत्नको माला रे। फुलको मह सहेली टिप्थे बागमा छानेर, मडीको प्याला उचाले पिउँथिन् आनन्द मानेर। तरङ्ग यस्ता हजारौँ चले मदनका मनमा, सुनको माथि कल्पना गरी रङ्गिलो क्षणमा। बाटो त साह्रो उकालो ठाडो कहीँ छ बित्ते भिर, कहीँ छ डोरी टाँगेको फुल कहाली रिङ्ने शिर। पातलो उचाइ थकाउँथ्यो फोक्सो मुटुलाई फोरेर, गर न लीला पर्वतमाथि पर्वत चढेर। तपस्वीलाई निर्माण निम्ति चढाइ कठोर, हजारौँ सही भए झैँ विफल कष्ट भू अघोर। बिचबिचमा तर अमोला झल्का पाइन्थे पथमा, नन्दन जस्ता फुलेका जङ्गल पहाडी पटमा। आश्चर्य जस्ता बिरामी फुल बनेली प्रतिमा, बादलु देशमा टाकुरे गाउँ शेर्पाको विचित्र। माथि छ मानव स्वर्गपुरमा झैँ चुलीमा पवित्र, स्याम्बोमा स्याबो रमाइलो नाची कम्मर समाई, चरण फ्याक्थे बाँसुरी तालमा अप्सरा लजाई। सभ्य त हाम्रो नेपाल राम्रो संस्कृत पवित्र, लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। पृथ्वीभरमा केही जाति भए नेपाली के कम छ, मनमन भन्थे मदन यहाँ क्या जीवन छ। हिमाल हाँक्ने तेजस्वी जाति स्वाभाविक तपस्वी, विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी। कहीँ त झरना नौधारे बानी आदिमा गानाले, गुन्जायमान शीतल पर्वत शिखर दानाले। अमृत जल त्योभन्दा मिठो पृथ्वीमा पाइन्न, प्रकृति कहाँ यतिको धनी शब्दले गाइन्न। ढुङ्गाको दाँत बाटामा तर तिखो छ बिझाउने, हिउँको दाँत झन्तीको बतास दारा नै किटाउने। विचित्र जन्तु सैरने बन गोधुली छायामा, कालीको वाहन फुकेर चर्ने मृगका कायामा। कल्पना भन्दा रङ्गिला पछि गजब वनको बोल, सहरका सङ्गीत कविता भन्दा बनेली अनमोल। जीवनको मिठो आनन्द चर्को हरियो हावामा, उत्तम सिर्जन रङ्गिन चरी सुन्दरका कायामा। पुष्ट र चिल्ला बनेली जीव बिलास्ने छायामा। कोही देवी थिइन् गहन वनमा अमित सुन्दरी, नगर चुचो लोहित हुँदी आँधीकी भुमरी। कृष्ण र राधा फुलन खेल्ने लहरा फुलेका, अत्तर बाँच्ने पत्तीका झुप्पा जहाँ छन् हिलेका। सुन्दरताको विचित्र लोक जङ्गली एक्लासमा, देखेर मदन गदगद हुन्थे विचित्र मिठासमा। मृगको पाठो कोमल चिल्लो फुरफुर सैवमा, चाञ्चल्यको नै आनन्द स्वरू फुर्केको रहरमा। इन्द्रेणी राज्य फुलारू बाक्ला जङ्गल नागेर, मदन चढे पर्वत उच्च हिमालमा लागेर। पर्वत राजा पृथ्वीमा ताजा योजस्वी हिमाल, काँधामा स्वर्ग बोकेर हिँड्थे निलिम नेपाल। दिनले लिँदा पहिलो झुल्का सगर माथामा, उषाले बोल्थिन् लागवती चुम्ली सुनौला ज्वालामा। एकान्त त्यहाँ शासन गर्थ्यो साम्राज्य सेतोमा, तपस्या त्यहाँ शान्तिमा चढ्थिन् स्वर्गको बाटामा। बिहानी लाली लसेर आउँथे प्रथम गुलाफ,
सृष्टिको पहिलो ललित रङ्ग धम्काउँथ्यो र वाफ मानिसलाई चुनौती दिने हिउँका टाकुरा प्रकृति मन्दिर सुनौला गजुर धम्के झै हजारा विशालताको रोमाञ्चकारी हिमाली स्वरूप विभिन्न पाटे भएर झल्के दर्शाउँथ्यो अनुप करुणा जस्तो कोमल निर्मल हिउँको कापा छ भुर्भरको उच्चा भएर भूमा पग्लिने माया छ रहस्य एउटा अवश्य रोज्यो स्वर्गकी चुली खास रमा र शिव गर्दथे भूको टोपीको उचाबास सकल युगको इतिहास जारी निश्चिल तपस्वी सागर भेटी वर्षालु स्वरमा नेपाल एजस्वी आशिष जस्तो वर्षालु स्वरमा नेपालमा यथस्वी जुनले लस्दा हिमाली महल कान्तिको कोमल अमृत जल विनाश बन्यो उमाको शीतल पियुष जलमा छायाको संसार झल्केछे मन्जुल त्यो बन्दारको बोतलमा कहीँ थिएन उथल अनेक गङ्गा निर्भर नाला आँसु झैँ दयामा तपस्वी लोचन हिमालीबाट झर्दथे दुनियाँमा श्यामल धन नेपालको भन कसको वरदान जल्डो र अनेक सभ्यता युगका कसको प्रदान उच्च र गुण भावको क्षेत्र हृदय सङ्घाल्ने तो दिव्य मिठो आवास सधैँ आत्मालाई जोगाउने उचाली आफ्नो मनको तह तरङ्ग उचाली हिमाल प्रदेश पार गर्थे मदन हृदय उचाली धोपीका घारी सल्लाका घारी पर्वत चढेका हिमालका ज्यादा नजिकका शिशु ती हेर्थे बढेका पृथ्वी अब पातलो उचाइ लिएर नङ्गिन्छन् 6 मास हिउँको सिरको ओडी 6 मास फुङ्गिन्छन् बतासको तिखो हिमाली श्वास सियो झै कडा भो भोर जाने उभा हिँडेको लामो लहरमा खडा भो बुरबुरे चिनी हावाले छानी सल्लाहको सियाभर पवित्रताको पिठीको धुली पर्वतमा छरबर शीतमा थियो अग्निको जलन पैताला जलाउने हावामा थियो पातालो फन फोक्सोलाई फुलाउने हावामा थियो पातालो पन फोक्सोलाई फुलाउने बतासले दारा किटेर टोक्थ्यो साँझमा मुटुलाई बोटेली पोसाक दोचारा भुतले टोपीले उनलाई सुकुटी चिया भेडाको धुलो चौरी दुध गठाले बचाए बल्ल क्याकट्ठ पाए बाटामा पठाले प्रकृति देवी मानिस प्रेतप्रति कुर र निष्ठुरी भएर जान्थिन् पठार पुग्दा पृथ्वी जोधुरी उब्जनी छैन खानलाई छैन पिउन नदारत सङ्गमा मदन जिनतेन चले कष्टको कलापथ अनेक दुःख बाटामा सही देखेर उदेक 1 महिनापछि मदन पुगे लासाको नजिक 1 महिनापछि मदन पुगे लासाको नजिक अकेली मुना अत्यन्त राम्री कमल झैँ फुलेकी बादलको चाँदी किरणा छोई जुन झैँ खुलेकी कलिला ओठ खोलेर हाँस्दा मोती नै बर्सन्थ्यो फुलेको फुल झैँ सुकेर गइन् आँसु नै बर्सन्थ्यो लाम्चिला आँखा पुछेर गर्थिन् सासुको सुहार कोठामा सुत्दा तकिया भिज्यो चिन्ताले हजार ती दिन लामा ती रात लामा ती दिन उदासी अँध्यारा रात उज्याला रात जुन नै उदासी ज्यालमा मुना झलझल तारा लासामा ती प्यारा आँखामा आँसु मुनाको मन चिन्ताको आहार स्वरमा आँसुको सिम्बेसी वर्षा मसिनो चले झैँ एकान्त भित्र उड्दर्थिन् गाना बिरह बोले झैँ
चिन्ताले लाखा लाग्दैन आँखा सपना प्यारो छ सपनाभित्र हुनलाई देखे उठ्न नै गाह्रो छ सपनाभित्र उडेन सास भनेर तिरुन्छिन् दिनको दिन गुलाबी जस्ती ओइलेर रहन्छन् मनको दुःख मनैमा राख्छिन् नबोली छिपाई छातीको शिर पंक्षीको प्वाख राख्दछ लुकाई उज्यालो हुन्छ दिनको अन्त्य बत्तीको धिपधिपमा ओइलिँदा फुल झन् हुन्छ राम्रो शरदको समीपमा बादल कालो किरान चाँदी झन्झुन उज्यालो बिदाको बदन झल्कन्छ मनमा दुःखको उज्यालो फुलमा खस्छन् शीतका आँसु आकाशमा वर्षा जल रातमा आँसु ताराका ज्योति चल्कन्छन् महीतल गुलाब मिठो जरामा बस्छ किराको आहार शरीरभित्र फुलेको फुल दुष्टको शिकार मानिसको हात निर्मल पानी हिलालो भरिदिन्छ मानिसलाई बाटोमा काँडा मानिस छर्दिन्छ अत्यन्त राम्री हाम्री मुना झ्यालामा बसेकी सहरको एउटा गुण्डाले देख्यो अप्सरा खसेकी भावनालाई कतार बत्ती बेयाद रहेकी गालाको पाट कानको लोती कपाल घुम्रेकी तो छड्के दर्शन पाएर उभियो पागल झै भएर घरको वर घरको पर तो घुम्यो गएर गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु लोभले हेर्यो मोहनी गर्यो जङ्गली नहुनु सिर्जनाभित्र रचना राम्रो नजरका जुहार ईश्वरको हाँसो पाएका फुल छोएर नमार भित्र छ आत्मा मसिनो तिनको पतिमा झल्केको भित्र छ तिनको मसिनो बासमा हावामा बल्केको सुन्दरको सूक्ष्म स्वरूपमा टुना बाहिरी नजरमा तनको लोभी घुमाउँछन् आत्मा विलासको रहरमा गुलाफ आए सुहाउन पृथ्वी दिव्यको मुस्कानले बोलाउन आफ्ना आत्माले आत्मा सुन्दरता बानले लोभको खस्रो निर्लज हातले तिनीलाई नछोऊ मुस्कान देऊ आँखाको लोभ आँसुले तिमी धोऊ घरमा आई माउरलाई नौनीले मुस्काई हाँसको फुल खुर्कुच्चा राम्रो तो भन्छ समाई कलिलो राम्रो हजुरको पाउ क्या चट्ट मिलेको चिनिया पाउ लक्ष्मीको जस्तो कमलमा खुलेको मोतीका दाँत हिराको जात हजुरले हाँसेको मोहनी लाग्छ विघ्न छौ राम्रो हजुरले हाँसेको 6 महिना भयो खसम हजुर गएको लासामा बिर्से पोकारे हजुरलाई तरुनी खासामा यसरी छोडी गएको देखि दिल दुख्छ मलाई कमलको पातमा जोवनको थोपा रहन्छ कसलाई नजरै मात्रै मुखमालाई हजार मने छन् भमरा जस्तै डुलुवा कसम के कदर गर्ने छन् मुनाको गाला आगोको ज्वाला जलेर उदायो आँखामा चम्क्यो बिजुली एउटा चाँडै नै हरायो खामोस खाई दगाले भन्छन् हे नौनी भाउजू म अरू जस्तो नठान बुझ्यौ हे नौनी भाउजू यो कुरा गर अरूका कान जो सुन्छ लिचाक जोबनमा हिरा सहरमा किरा पाउँछौ तिमी लाग चन्द्रमालाई खसाल तिमी हिमाल उचाल यो मेरो मन डगाऊ भनी नचल यो जाल गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन जो एक बाजी सुम्पियो बुझ्यो सो आफ्नो हुँदैन स्त्रीलाई जाँच चिताको ज्वाला पसेर निस्कुला तो पाउलाई समाई फेरि स्वर्गमा बसुला यो 4 दिनको कञ्चन चोला ईश्वरले सिंगारे
के भन्नु माथि बाबुको अघि हिलोले बिगारे, दयाले नैनी ईश्वरले सिँगारे, पापको भारी बोकेर फेरि उक्लनु कसोरी, मनुष्य चोला गुमाए त्यसै फिर्दैन यसरी, नौनी फिर्दैन यसरी। स्त्री जातिलाई सृष्टिले भार भविष्य जगतको, आनन्द दिने सुगन्ध दिने पवित्र रगतको, सौन्दर्य हाम्रो जुनको जस्तो किरण पवित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र, मानिसहरूको मनको जगत गरिदिन्छ पवित्र, ती तिम्रा आँखा रसाई आए परेला अडेको, आँसुको ढिका क्या राम्रो देखे अगाडि बढेको, हे नैनी दिदी मनको मैले आँसुले पखाल्छ, आँसुको थोपा आफूमा खसे यो मन उचाल्छ, यी मेरा कुरा गएर तिमी अरूमा सुनाऊ, आँसुको ढिका बनाई राम्रा खसाउन लगाऊ, नभएदेखि सङ्गारवारी हे नैनी भाउजू नआऊ, बिराए हजुर माफ रहोस् कसुर नौनीले जोडी हात, अन्तरले उनको के भयो होला शङ्खरको वज्रपात, तो दिन पछि तो लागि भन्छन् कृष्णको भजनमा, सुत्नेलाई त्यस्तै जोगाउने शक्ति सतीको वचनमा, भाइ सतीको वचनमा। सिंहडोगार माथि पहाडी चुच्चो आगो झैँ बल्दछ, तोसाली लेङ्गा फुलको बारी हावामा फुल्दछ, तला उलुच्क्यो चम्किलो तल आकाशतर्फको, सुनले छाको गुलाबी घर फोडाड मार्फोको, चुङसुङ्गे भन्ने सडक राम्रो चुन्जिङक्याङ बगैँचा, अस्मानी पुल यो त स्याङ्पा घाँसका गलैचा, फुलबुट्टे चौर घाँसका गलैचा, चम्किलो सुनको रसिलो देश नौलो र उज्यालो, कस्तुरी भाषा सुनको रास बाटो त उकालो, कस्तुरी बास सुनको रास बाटो त उकालो, आएर बसी के जानु चाँडै नबुझी नौलो चाल, मित्यारीलाई मदन बसे घरको बिर्सी हाल, 6 महिना गयो 7 महिना गयो मन झैँ जसँग, ती मुना प्यारी बिचरी आमा मन भो जसँग, मनमा आए लहर जस्ता जङ्गका तरङ्ग, परेवा उड्यो सहर नागी जङ्गल तर्यो पार, मनले उनको पाखेटा हाल्यो उडेर गयो घर, बसेको बसै घरमा पुगे आमा छन् बिरामी, मुनाका आँखा रोएर ठुला नहेन बदामी, लाम्चिला ठुला नहेन बदामी, याङ्गुङा घन्टा गुम्बामा बज्यो बादल झुमियो, पहाड मनी पहाड छाया साँझमा लम्बियो, बतास चिसो चम्केर आयो मनको तन्द्रामा, उठेर देखे भेडाको बुवा ओडेको चन्द्रमा, उदासी जुन फिकामा गए मदन डेरामा, ती आमा नाचिन् ती मुना माचिन् आँखाको घेरामा, तोरा त त्यसै छर्लङ्ग गयो ओछ्यान बिजायो, छातीमा केले थिचे चाहिँ लाग्यो आकाश र छायो, 26 दिन उज्यालो पंखी हिमालमा बिउजेर, पश्चिमी सुनको सागर पारी गएछन् उडेर, गोसाई कुण्डको धेरै पानी गङ्गामा बग्यो हो, नेपाली खाडी निर्किल्लाभित्र स्वप्नीमा अड्यो हो, साहुका साथ सिकेर किल्ली व्यापारमा चलेथे, 3 महिना चल्दा क्या गुठेल जम्मा भएर फुलेथे, कस्तुरी असल बिनाका बिना बटुली स्याहारे, शिलाजित बुटी उत्तम केही बटुले त्यहाँ रे, सुनका माला प्रशस्तै मिले लगाउँदा लगानी, आफूलाई चाहिने सम्मको धन कमाए त्यहाँ नि,
ओखतिकै लगेका थिए एक्लामा धनीको, दमको व्यथा नियम भयो भाग्य नै बनिगो। आफूले उनको चिताए भन्दा राखिदियो सुनको, नेपाल फर्की जाने वो इच्छा अब त उनको। लुकाई गाह्रो सुनको थैला कस्तुर स्याहारी, ती बिदाबारी भएर हिँडे ईश्वर पुकारी, ती बिदाबादी भएर हिँडे ईश्वर पुकारी। सपना मैले के देखेँ आज भैँसीले लगार्यो, यो मुटु काप्छ तो भैँसी सम्झी हिलामा पछार्यो, बजै भैँसीले लगार्यो। बुहारी मेरी शीतको सपना पिर्दैन खराब, खराब सपना तो बिर्सी जाऊ डरले नकाप। फुलेको शिर म थापिदिन्छु सबै तो खराब, हे छोरी जस्ती बुहारी मेरी त्यसरी नकाप। दाहिने आँखा फरफर गर्छ मनमा लाग्यो पीर, कहाँ हो मुटुमा दुख्छ घुम्दछ मेरो शिर। आमा र बाबु स्वर्गमा मेरी टुहुरी अजान, हजुर नै आमा हजुर नै बुबा खोज्दछु मुहान, बजै मनको मुहान। कसैको माथि कुबलो हाम्रो मनमा पसेन, पापको छाया यो हाम्रो सानो घरमा बसेन। दैवले देख्छ सोझाको दर्द दैवले हेर्दछ, दैवको वज्र ओर्लेर आए म माथि पर्दछ, फुलेको केश म माथि पर्दछ। धेरै नै भयो खबर केही आएन लासाको, चिठीको भर पर्दछ बन्न चिठीको आशाको। व्यापारीलाई कामको भिड फुर्सद पाएन, लेखुला भन्दै भुलेको होला त्यसैले आएन। वनको बाटो डाँडा र काँडा टाढा झै आएन, नमान पिर बुहारी मेरी पिरले सुहाएन। तैपनि लाग्छ मनमा बादल कुहिरो घुरिन्छ, शङ्कामा छाया नाचेर उठ्छ मन पिरले भरिन्छ। खराब कुरा नसोच्नु भन्छन् अफल्दा फर्किन्छ, मुटुमा चिसो पसेर आउँछ आँखी झौँ फड्किन्छ, हजुर आँखी भौँ फड्किन्छ। हजुर हाम्रो अबला चोला आदर हुँदा दूर, हिमाली सासमा कापेर उठ्छ थरथरी गलानुर। मुटुकी चरी छायाले डरी भरबाट भुरभुरी, उडुकी बसु सरी छ जीवन हावामा फरफरी। हिमाललाई हेर्यो मन चिसो हुन्छ पर्वत हेर्यो निर, हावाले छुँदा मनुडु भन्छ के गरिरहँ थिर, हजुर के गरिरहँ थिर। नमान पिर बुहारी मेरी असलै हुनेछ, नमान्छे न त दैवले हामीलाई काँडाले छुनेछ, नमान्छे न त दैवले हामीलाई काँडाले छुनेछ। मदनलाई बाटामा हैजा लाग्छ। नछोड मेरा हे साथी भाइ वनमा मलाई, कागर गिद्धहरूको पापी शिकार बनाए। घरमा मेरी ती बुढी आमा ती बुढी मर्ने छन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्ने छन्। हे मेरा साथी हे मेरा भाइ म अझ मर्दिन, कालको साथ लडेर उड्छु वनमा मर्दिन। यो घाँटी सुक्यो यो छाती पोल्यो यो आँसु पुछन, अझ छ सास अझ छ आश यो दर्द बुझन। आशिष देलिन् ती बुढी आमा मलाई बचाऊ, मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। यो घाँटी सुक्यो म पानी खान्न बिजायो यो घाँस, घाँसको चिसो दयाले मर्छ आँसुले पियास। के गर्छौ भाइ टाढाको घर बाटाको जङ्गल, यो हैजा हामीले कुरेर बसे हुँदैन मङ्गल। औषधि मुलो साथमा छैन यो साँझ वनमा, ईश्वरै सम्झिरहे है मनमा।
घर र बार सबैले छाडी जानु त पर्दछ। अन्त्यको बेला ईश्वर सम्झे संसार तर्दछ। हातले टेकी मदन उठे ती साथी गएछन्। पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्। वनमा फिका अँध्यारो चढ्यो, हावा नै निधायो। पन्छीले सारा बोल्न नै छाडे, जाडोले सतायो। दुर्दशा त्यस्ता निष्ठुरी सारा जङ्गल पहाड। निष्ठुरी तारा जगतै सारा, निष्ठुरी उजाड। पुलुक्क पल्टे घाँसमा फेरि लुस्केर दिएर। घरको तस्बिर मनमा उठ्यो झन्गाडा भएर। हे मेरी आमा मलाई तिमी सम्झिँदै हौ नि। हे मेरी मुना मलाई तिमी सम्झिँदै हौ नि। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्। मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्। आगोको ज्वाला कताको होला, डढ्यो उठ्यो कि। मरेकालाई झन्मार्न भनी डढ्यो उठ्यो कि। नजिकै आयो मानिस एउटा लिएर चिराग। डाँगु पो हो कि भूत पो हो कि वनको खराब। भयो म एउटा झुन्डेको सास, के भर के डर। भएका बेला गलक पुच्छ चिराग पल्तिर। कोरुन्छ भनी भोटेले हेर्छ, देख्दछ बिरामी। मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर, तिमी त मर्दैन। म बोकी लान्छु हुन्छ कि हुन्न फरक पर्दैन। भोटेको पाउ समाई भन्छन् विचार मदन। ईश्वर मेरा हे भोटे दाई क्या राम्रो वचन। घरमा मेरी छन् बुढी आमा ती सेतै फुलेकी। मनमा मेरी जहान एउटी बत्ती झैँ बलेकी। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ। मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। बोकेर लग्यो भोटेले घर, उनमा बिसायो। पानीको घुटका पिलाइदियो, दयाले रसायो। खोजेर ल्यायो वनको बुटी, घोटेर पिलायो। चौरीको दुध पिलाइकन बलियो बनायो। हिमालको बुटी विचित्र थियो, जादुको त्यो काम। त्यो भोटे दैव नभएकठै जान्छे ती परम धाम। वनका बिचा घरेलु चुल्लो, झोपडी टुपुक्क। वनको कोही देव र देवी घुस्ने नै सुटुक्क। आँगाको टेको हावाको छेको, ढुङ्गाको गहारो। मदनलाई लाग्यो महल भन्दा धनी र पियारो। भेडाका उनको बिछौना नरम, ओड्नलाई पाखी छ। त्यहाँको जीवन वैकुण्ठ जस्तो उनको लागि छ। मुस्कान छैन मान्छेको छुरी, वचनमा छैन विष। हावामा छैन दूषण केही, मनमा राग रिस। दरिद्र त्यहाँ क्या धनी थियो, थोरैमा कति बेर। चाहिँदो रहेछ के सुखलाई, प्रकृति भए नेर। हरियो थियो आँखाको शीतल, प्रकृति रङको धन। सहरमा भरि जीवन भन्छन्, जीवन थियो वन। नक्कली ज्ञान पोथीका भन्दा फुलपान हाँसिला। रङ्गिला पात्र प्रकृति देवी उल्टन्थिन् रसिला। ईश्वरको ज्योति टल्किन्थ्यो त्यही शीतका दानामा। क्या बोल्थ्यो ईश्वर पखेरुबाट रङ्गी रङ्गानामा। फुलको बोट उम्रेको हेरी मान्छेले पाउँथ्यो ज्ञान। सुँगेर बाँच्न लट्ठव यातना भोग्दथ्यो क्या निर्वाण। लामाको जीवन प्रकृति बीचमा बनेली मुटुमा। बुद्धको टकले झिल्केको थियो निर्वाण पथमा। पन्छी र पशुहरूको साथी अहिंसा विचारी। रुखको ढुकरुक फुलको धड्कन
ज्योतिका पक्षमा। न समस्त तिनको रहस्य जान्ने प्रकृति पुजारी। रहेछ लामा एकान्ततामा बिलासी रहेको। देख्दामा झुत्रो भित्र त्यो कत्रो विशाल भएको। चौरीलाई पाली फलफुल डाली बटुली जहान। पाल्दथ्यो एउटा आदर्श ढङ्गले कुटीमा सुवान। रहस्यमय अदृश्यसँग बसेको समाई। उदारताले हृदयद्वारा जीवनलाई रिझाई। रोग र व्याधि निखार्न सक्ने मन्त्र र बुटीले। मदन तङ्ग्री मदाए पोसी त्यसका बुटीले। हिउँले ब्रह्मा बनाइदिन्था उसका कुमारी। गालामा उषा लालेले रङ्ग दिव्यले मुसारी। बनकी देवी जस्ती थी छोरी बुद्धको पालाकी। उसको नाम के थियो लावा कोमल चालाकी। कुमार उसको तेजिलो थियो फुचाको नामको। वर्षमा 12 गजबको तर जेहेन कामको। पशु र पक्षी सबैका बोली मुठीले निकाली। भाले र पोथी लाउँथ्यो बोल्न विचित्र कलाली। महिना बित्यो मदनको त्यहाँ प्रकृति बिचमा। अचम्म मानी आनन्द साथी हिमल नगिचमा। बाँसुरी मधुर बजाउँथ्यो फुचा रोएर सुन्थे ती। सुरिलो गीत गाउँथी लावा बर्बर बन्थे ती। कलुष शून्य तिनको जीवन सतयुग समान। देखेर त्यही बसु झैँ लाग्थ्यो सधैँ नै नजान। तैपनि मेघ दक्षिणको आयो नागेर हिमाल। सम्झन दिँदै अबोल बोलमा मसिनो जन्जाल। पन्छीको उडान मनले टिप्यो धराको घेरा पार। घरमा जाने इच्छा बढ्यो फुटेन मुखको पिर। वैशाख लाग्यो पल्लवमा पन्न फुलमा इन्द्राणी। टुकुरमा कुरकुर डाँखेमा फुरफुर कैलीमा सुवाणी। नालामा छलछल हिमाल झलझल आँखामा फुरफुर। मुजुरमा ढाँचा हरिणमा कन्याई मृगमा छुरछुर। लहरा हल्के हल्केर फुल्की मधुमा गुनगुन भो। नवीन मिठा ककलले बन शिशु शिर छुनमुन भो। भाष्णका कणा दगुर्न थाले पोथीलाई बोलाउन। प्रश्नका साथ उत्तर लागे बनलाई गुजाउन। सृष्टिले नयाँ नाटक रचिन आनन्द चञ्चल भो। प्रेमको राज्य हरियो भयो जीवन हलचल भो। पुडीमा आइन् हिमाल भारमा बाटुली बनेर। चचार दिलमा जल पलाई हिमाल सप्नेर। बन भो एउटा दौथल सुन्दर जुनको जलपमा। परीको संसार सपनाको मुहार शीतल झलकमा। जुनेली छुल फक्रेर आए हृदय खोलेर। पाताला पात भई पारदर्शी जुनसँग बोलेर। बुद्धको थियो उत्सवको रात उज्यालो खुलेको। चरालालाई नवीन जीवन अमृत मिलेको। लामाले लियो बाँसुरी हातमा बनको बाँसुरी। सङ्गीतको आत्मा अटाउने खोक्रो पल्सुरे बाँसुरी। टिरी र लिरी बाँसुरी बोल्यो अबोला बोलाई बन। बुद्धको जीवन कथाको सारमा भावले नाच्यो मन। गीत गाए तब लामाका जहान मिलेर वनमा। भोटेको छन्द दोसाँधे मिठा शब्दको बन्दमा। मदनको आत्मा बुद्धको लोकको मुक्तिमा रमायो। उनले टिपे तलको गाना हृदय रसायो। पानीले पार्यो आकाश निल्यो पखाली तुवालो। कौसीमा लाग्यो क्या राम्रो जुन स्वर्गको उज्यालो। सिरिरी सिरी शीतल हावा सुन्तला फुलेका। क्या मिठो बास्ना मधुर मिठो जुनमा मिलेको। जुनको विमल अमृत जल तलाउ छायामा। नरम मधुर सरस जगत जीवनकै मायामा। निदले छोडे कि कोइली बोल्छे जुनेली रातमा।
जीवन देश बोले झैँ प्रीति मनका पातमा। क्या मिठो त्यसको सुरिलो स्वर रात लुकलिलो, मनका तिर्स नासपनाभित्र घुसे झैँ रसिलो। गमलामाथि केवर फुल्छ बुल्छ गुलाब बोल्दछ, छायाको बुट्टा पर्खालमाथि जिउँदो झैँ चल्दछ। निलो छ सारी ताराको पारी मुनाको गाथमा, भावका जल महल लोचन कोमल छन् रातमा। चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशिर आकाश, स्वर्गको अटली हाँस्छिन् एउटी एउटी छन् उदास। यो देश छैनन् उनको आँखा मनका चित्रमा, गडेको टेक्छ अरूको देश जुनका भित्रमा। सम्झना झुम्नी यो बादल जस्तो चन्द्रमा हराइन्, बिरह जस्तो अँध्यारोभित्र एक आँसु चुहाइन्। मुनाले बोलिन् हे मेरा कृष्ण मलाई भुल्यौ नि, निठुरी मन लिएर भन कसरी डुल्यौ नि, कृष्ण कसरी भुल्यौ नि। मुहार तिम्रो जुहार मेरो नजरको हरायो, कुन पापी दैव आएर चोरी कुन देश फिरायो। सम्झनालाई छायाले छकायो, पहाडवारी पर्दाले ढाकेका, स्वरूप छ तिम्रो खाली छ मेरो मनमा लागेको, झलझलीदेखि बिरह लागेको। वचन तिम्रो तारमा मनको निदाइरहन्छ, सम्झेर आयो झल्कन्छ भित्र कहानी कहन्छ। दुःखको कानमा सुखको कथा बजाइरहन्छ, पखेटा छैनन् उडेर जान चिडिया उडेका, हेरेर बसी आँसुका थोपा गहमा छुटेका। देखेनौ तिमीले कति थिए छातीमा गुडेका, किन हो किन यो मेरो मन बादल ढाक्दछ। सियोको टुप्पो नदेख्ने गरी मुटुमा लाग्दछ, प्राणको मेरो पखेरु रुन्छ पिँजडा परेको, नउड्न पाई नखोज्न पाई चिन्ताले पिरेको। त्यो छातीमाथि गएर फेरि भुरभुर गर्नेछ, सधैँको निम्ति साथमा फिर्नेछ। पैसाको यस्तो भुमरीभित्र किन हो पसेको, मनको धन छडेर किन लासमा बसेको। ए पैसा तैँले पासोमा पार्छ सिंह झैँ हृदय, सोझाको सराप असालको बिलाप दुष्टको अभय। पैसामा भुली बिर्सेको हो कि कसैले भुलायो, प्राणको मन छर्काइकन अरूले डुलायो। बिर्सनु पर्ने यसरी होइन भमरासरी मन, के भर त्यसको नलागोस् पाप पापी छ मेरो मन, प्राण पापी छ मेरो मन। पहाड जस्तो जङ्गल जस्तो पत्थर पर्यो कि, मलाई सम्झी दुःखमा नजर आँसुले झर्यो कि, प्यारा आँसुले भर्यो कि। कपाल दुख्दा म आँसु पुछ्थेँ बिरामी भयो कि, सुसारा कदले गरेको होला अकेला थियो कि, प्यारा अकेला थियो कि। हावाले लगे मनको चिठी मन रुने थिएन, तिमी छौ पर म रुन्छु घर बिन्ती नै पुगेन, प्यारा रोएको पुगेन। हे पशुपति हे गुहेश्वरी प्याराको गाथामा, नबनोस् धुलो नबिजोस् काँडा मङ्गल हो साथमा। मुनाले जोडिन् माथमा हातमा लाग्यो जुन, भरि आयो आँसुले नयन झन्। रात र निला पहेँला फुला वनमा फुल्दछन्, छिरबिरे फुल सुनौला फुल हावामा झुल्दछन्। दक्षिणतिर किनारनिर फड्केको बादल, भोटेको घर मदन अघि नेपाल झलझल। नेपालभित्र उज्यालो डाकी कुखुरा बासेको, हिमाल चुली बिहान खोली उत्तर हाँसेको। पहाडहरूका निरको माला नेपाल सहरको, लर्कुन जस्ता रुख कलरा शिखर किनारको। बादलबारी गुलाफ फुल्ने पूर्वका डाँडामा,
उज्याला पाटा छायाका टाटा पहाडा टाढामा, दुधका झरना झरेका सेता सतह गाडामा, दुबोको भारी त्यो टुँडी खेल रुखले घेरेको, धरौरा उठी सहरमाथि गजुर भिरेको, आकाशलाई छातीमा राख्ने त्यो रानी पोखरी, त्यो कान्तिपुर केवरा केश उज्याला सुन्दरी, साँझमा गाग्रो काटीमा राखी अँगालो हालेको, मस्केर चल्ने लाजले बल्ने कपुरमा ढलेको, विचित्र त्यस्तो त्यो चित्रकारी झालर ढोकामा, पिपल ठुला बोलेर उठ्ने हावाका झोकमा, त्यो सानो घर पिपल निर झ्यालमा मुनिया, ती बुढियामा ती प्यारी मुना मनका दुनिया, आमाको बोली मुनाका आँखा दिदीको रुलाई, कौशीको जुन गमलमाथि फुलको झुलाई, फर्केर हेर्छन् मदन फेरि भोटेको आँगन, क्या राम्रा बच्चा क्या राम्रा पाठा खेलमा मगन, हेरेर फेरि भोटेको तर्फ मदन बोल्दछन्, हृदयभित्र लुकेका इच्छा ओठले बोल्दछन्, हरियो भयो डाँडाको मुख फुलफुल्यो वनमा, टाढाको घर झल्केर आयो हे दाजु मनमा, कलिलो राम्रो पालुवा होला नेपालमा लागेको, त्यो आरु बखडा हाँसेको होला बसन्त पाएको, हरियो चिल्लो जोवन होला वनमा जागेको, बास्नाले मिठो चलेको होला हावाको लहर, रुख र लहरा झुलेका होलान् सिरह सिरह, खोलामा होलान् घाममा खेल्ने छबिला लहर, बसन्त लाग्यो भन्दी हो कोइली, बसन्त लाग्यो भन्दी हो कोइली, डुल्दी होली अनेक रङ्गी फुलका सहेली, दुई दिल मिली फुलको बेली मगमग चमेली, बगैँचाभित्र स्वर्ग नै होला हाँगाको हवेली, जोवनका गालामा लाजको लाली फुलेको गुलाब, पानामा सेता सुनका अक्षर चम्पक किताब, पहाडा किल्ला चुली उपल्ला श्रीपेच सरोज, रक्षाका निम्ति ती पशुपति मुटुमा बिराज, वीरको देश धर्मको गादी शक्तिको आँकुरा, पछिको बत्ती देखाइ उठ्छन् हिउँका टाकुरा, त्यो देशभित्र त्यो सानो घर झलझली फिर्दछ, बिर्सेको ऋण सम्झनाका आँसुले तिर्दछ, सम्झती हुन्ती डाँडाकी जुन आमाले मलाई, वनको छेउमा टाढा छु बस्छु त्यो घर रुलाई, तिमीले लग्यौ सधैँको गुण म तिर्न सक्दिन, ज्यानको दान तिमीले दियौ म तिर्न सक्दिन, सधैँको ऋणी म तिर्न सक्दिन, दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको, यो तिमी ल्याऊ बिदाई देऊ म घर हिँड्दछु, यो तिम्रो गुण धैर्यको सम्झी अगाडि बढ्दछु, भोटेले भन्छ के गर्छ मैलो पहेँलो सुनले, रोपेर सुन उम्रन्न क्यार के गर्छ सुनले, रोपेर राख्यो पछि पो खान्छ त्यो तिम्रो गुणले, बालक मेरो यो छोरा छोरी आमाले छाडेको, के गर्नु सुन के गर्नु धन दैवले चुडेको, यो केटाकेटी खाँदैन सुन लाउँदैन गहना, आकाशमाथि जहान मेरो बादल छ गहना, भोटेका बच्चा काखमा राखी कपाल मुसारी, पुछेर आँखा फुलको थुङ्गा केसमा घुसारी, पुछेर आँखा त्यो भोटेसँग मदन भन्दछन्, बिदाको बेला आँसुले आँखा झन्बरी बन्दछन्, गाह्रो भयो छाडे जान गुणको आँगन, त्यो गुण कहिले म तिर्न सक्छु तै पनि मागन, दाजु त पनि मागन,
दाजु केही त मागन। भोटेले भन्छ मौकाले पायो त्यो गुण लाउन, गुणको सट्टा लिँदैन हामी सम्झेर जाउन। आफैले खान्छ सित्तैमा छुँदैन, के दिन्छ तिमीले क्या लिन्छ मैले मागेर लिँदैन। च्याम्बाको नाउँ सम्झेर जाऊ घरमा सुनाऊ, बुढीको आशिक यी केटाकेटीहरूमा पठाऊ। रोएर हिँडे जङ्गल छेउ अपड अजान, त्यो भोटेभित्र देखेर त्यस्तो मनको मुहान। रोएर घर हिँडे ती मदन। मदनकी आमा फुलेकी सेतै ओछ्यान परेकी, डाँडाको जुन अन्त्यको दिन दुःखमा कुरेकी। सुकेको तेल घरकी बत्ती मधुरो भएकी, अँध्यारो पारी धिपिक्कै जान तयार रहेकी। छोराको मुख झलझली देख्छिन् ईश्वर पुकार्छिन्, मनको मन त्यो छोराकन ईश्वर गुहार्छिन्। झ्यालाको हावा फुलेको केश मुसारी हिँड्दछ, लासाको तर्फ आमाको दिल बहाई बढ्दछ। आँखामा छैन उनको आँसु शान्तिले छाएको, साँझको फिका जलमा अन्त्यको उज्यालो आएको। प्राणको टेका कालको छेका टाढाको छोरो छ, छोराको मुख हेरेर जाने मनको धोको छ। जरोले तातो पातला हात नसाले जेलेको, रसिली आँखा बुहारी हात प्रेमले मिलेको। कलिलो हात समाई भन्छन् हे मेरी बुहारी, अब त बेला नजिकै आयो जानु छ उपसारी। के गर्छे रोई नरौ बुहारी, सबैको बाटो यही हो नानी अमिर फकिरको। यो माटो गई माटोमा मिल्छ दुःखको बगरको। सहेर बस्नु नफस्नु यसमा दुःखको जन्जाल, अन्त्यको बाटो उज्यालो हुने भक्ति नै सन्जाल। फुलेको देखेँ ओइलेको देखेँ जगतको फुलबारी, दुःखमै चिने ईश्वरलाई हे मेरी बुहारी। पृथ्वीभित्र रोपेको बिउ स्वर्गमा फल्दछ, दिएको जति पृथ्वीभित्र माथि नै मिल्दछ। गरेका जति लिएर जान्छु के जान्छ साथमा, सपनाभित्र पाएको धन बिउजेको हातमा। बिदाई लिन्छु सबका साथ मदन आएन, त्यसलाई हेरी आँखाले आज चिम्लिन पाएन। म मरिहाले मदनसँग यो भन्नु तिमीले, नरुनु धेरै भनेर गइन् अन्त्यमा बुढीले। रोकेको दिल आँखामा खस गालामा बोल्दछ, मुनाका छातीमा छाप्रोको सुक निसासी चल्दछ। हे मेरी बजै हे मेरी आमा यो आरती लिनेछु, हजुरको मिठो सम्झनालाई आँसुले धुनेछु। अझ त केही भएको छैन आराम हुनेछ, हजुरको धोको त्यो भेट यही अवश्य पुग्नेछ। बिचारी बुढी ती कप्न थालिन् कम्प भो विचित्र, बन्द भो बोली मनमा नरह्यो वचन पवित्र। कहिले काहीँ मुनाको हात छामेर त्यहाँ छ, भनेर दिँदा बक्कले भन्थिन् मदन कहाँ छ। कुटीमा एउटा पिपल ठुलो हावाले हल्लायो, हाँगामा आई कागले चुच्चो खोलेर करायो। छहारी बस्ने बटुवा हेर्थे टाढाका टाकुरा, चिउँडो थियो हातको माथि घुँडामा पाखुरा। हाँगाको काग उर्लेर आयो नजिकै करायो, नजर छड्के त्यो घाँटी कर्के गरेर करायो। नजर फिर्यो पसिना पुछी बोले ती बटुवा, सुबोल हे ठाउँसरी बस्न आकाश डुलुवा। हेरेर आइस ती आँखा तानी के मेरो सहर, नेपाल खाल्डो छ कान्तिपुरमा घर त्यो सुगर। मै छन् मेरी कपाल सेती मुना छन् उजाली, मलाई सन्चो छ भनी आइज पखेटा उचाली।
नमान्नु धन्दा नमान्नु फिक्री भनेर सुनाई, गुणमा फर्केस बारीको एउटा हलुवा बेत खाई। उडेर गयो तो काग टाढा बुझे झैँ गरेर, कागले बुझ्यो उडेर गयो पुग्नेछ सबेर। बुझ्दैनन् भाषा पन्छीको हाई तु दुई बिचारा, भनेर हेरी नजरभरि उठे ती बिचारा। सहरभित्र के को हो यस्तो बिजोग बिलाप, पिलपिले बत्ती भिजेका आँखा अलाप बिलाप। वज्रको झिल्का चड्केर गई आधीको पुछार, हुनुहुन्न हावा बिलाउन गर्छ साँझको सङ्घार। कुकुर रुन्छ पिँढीमा बसी अँध्यारो राति छ, औँसीको कालो आकाश छाना घरको माथि छ। पिलपिले बत्ती धिपधिप गर्ने अँध्यारो उज्यालो, पिलपिले तारा मनीको फिका उदासी तुवालो। रुखमा तप्क्यो आँसुको थोपा हुरीले भाँचेको, बुल्काले आँखा बाटलुका लाग्यो रुखमा भाँचेको। कलिला रुख पिटिक भाँचेको, पिलपिले बत्ती भिजेका आँखा भिजेका परेला। औँसी चाहिँ मुख किन हुन् यस्ता ती आँसु भरिला। सासुको सास घाँटीमा बच्छ अड्कन्छ गलामा, बुहारी मुर्छा इन्तु नचिन्तु माथिको तलामा। ती मुना कठै निली भई पलामा, दाजु र भाइ छिमेकी रुन्छन् अलाप बिलाप। छातीमा हात आँखामा आँसु मनमा बिलाप। बिजोग हरे बिजोग त्यस्तो दैवले देख्दैन, दैवले देखे कसरी हर्छ कलम लेख्दैन। त्यो कालो सर्प बनाई मुटु कसरी उठायो, मदन मरेको कसरी चिठी गुण्डाले पठायो। सर्पको दाँतमा विषको थैला इखको तितो फल, मानिसभित्र झन् हुन्छ कालो मनमा हलाहल। के देख्न आए हे मेरी आमा के देख्नु पर्यो नि, हे मेरी आमा हे मेरी आमा यो छाती चिर्यो नि, आमा यो छाती चिर्यो नि। पापीको मुख हेर न आमा मलाई हेर न, म आएँ आमा म पापी आमा मलाई हेर न, आमा मलाई हेर न। किन नि टाढा हेरेको त्यस्तो म आएँ, नजर फेरि फिराउ यता रोएर कराएँ, रुन पाउमा म आएँ। मुटुमा गाँठो पारेर हेर्छौ नजर फिर्यो नि, नछाड आमा फर्क न फर्क टुहुरो मर्यो नि, आमा टुहुरो मर्यो नि। म आएँ आमा म दुःख दिन कोखमा पसेको, बुढेसकाल छाडेर छुरी मुटुमा धसेको, छुरी मुटुमा धसेको। मदन भन्ने म पापी छोरो चिन्यौ कि चिनिनौ, आइछस् बाबु भनेर हरे मुखले भनिनौ, आमा चिन्यौ कि चिनिनौ। मुखले तिम्रो नबोले पनि आँखाले बोल्दछ, त्यो तिम्रो दशा देखेर आमा कलेजा जल्दछ, आमा कलेजा जल्दछ। सुसार तिम्रो गर्न नै मैले पापी भइ पाइन, गरौँला भन्ने मनमै रह्यो म अघि आइन, अरे म अघि आइन। क्या शान्ति छायो मुखमा तिम्रो हे आमा बोल न, अमृत जस्तो वचन तिम्रो हृदय खोल न, आमा एक फेर बोल न। क्या शान्ति छायो मुखमा तिम्रो हे आमा बोल न, अमृत जस्तो वचन तिम्रो हृदय खोल न, आमा एक फेर बोल न। हे मेरी आमा मलाई हेरी नजर रसाए, कलिलो त्यस्तो हृदय मैले कसरी बिझाएँ, आमा कसरी बिझाएँ। सुनक थैला लिएर आएँ चढाएँ पाउमा, पाटी र धारा बन्नेछ तिमीले भनेको ठाउँमा, आमा भनेको ठाउँमा। कोपिला भित्रै बैलायो आशा हिउँले खँगार्यो, दिलले दर्द नपोखी हान्यो दैवले झटारो। फर्क न फर्क हे मेरी आमा माथि नै हेर्यौ नि,
उठाई औँला माथि नै आमा इसारा गर्छौ नि, आमा कलेजा चिर्छौ नि। लौन नि लौन भनेर उठे मदन जुरुक्क, मुर्छामा परे पाउमा देखि गलाको हिरिक। छोराको मुख हेरेर गइन् कठैती घुरुक्क, आहा कठैभरि ती बुढी घुरुक्क। भन न भन हे मेरी दिदी ती मुना कहाँ छन्, आमाको यस्तो बिछोड पर्दा देखिन यहाँ छन्। हे मेरा भाइ ती मुना छैनन् यो तिम्रो घरमा, मावल जान बिदा भइन् बिछोड परेमा, लासमा जाँदा बिछोड परेमा। स्वर्गमा गइन् ती मेरी आमा तिनलाई छाडेर, कसरी गइन् बिचरीलाई टुहुरी पारेर। बुहारी मध्ये कुँदेकी हिरा भएर बिरामी, मागेर बिदा सबैका साथ साह्रै नै बिरामी, भएर गइन् साह्रै नै बिरामी। कस्तो छ मेरी ती मुनालाई हेरेर को आयो, पानीका घुड्का ती माग्दै होलिन् कसैले पिलायो। हे प्यारा भाइ ती मुनालाई यो जल चाहिन्न, तिनीकी भइन् निरोगी भइन् औषधि चाहिन्न। हे प्यारा भाइ म हेर्न जान्थे बाटो नै पाइन्न, तिनीकी भई आउनन् किन यो मेरो अवस्था, खोज्दी हुन् तिनी आउन भाइ पाउनन् ती रस्ता। गजब लाग्छ यो कुरा सुन्दा मावली कहाँ छ, बादल पारी उज्यालो भारी मुलुक जहाँ छ। हे मेरी दिदी मुना छन् भन न, ती मुना मेरी पृथ्वी माथि अझ छन् भन न। पृथ्वी वारी पृथ्वी पारी ती मुना अझ छिन्, फुलमा हाँस्छिन् जलमा नाच्छिन् तारामा चम्किन्छिन्। कोइली कण्ठ बोल्दछ तिनको आँखा छ उज्यालो, शीतमा रुन्छिन् उदास हुन्छिन् देखिन्छ तुवालो। मरेकी छैनन् ती मेरी मुना जिउँदी छन् भन न, मावल भित्र छन् मेरी मुना आउँछिन भन न। आशाकी जरा मनाकी चरा मुना छन् भन न। हे मेरा भाइ ती मुना छैनन् पृथ्वी बारीमा, दुःखको लेस नहुने देश कल्पना पारीमा। टिपेर बस्छिन् सुखका फुल स्वर्गको बारीमा, निठुरी दिदी मार्यो नि मलाई, आशाको फुल यतिका दिन आँखामा झुलाई। कानमा मेरो बिचको घुड्का घुटुक्क पिलाई। हे मेरी मुना छाडेर गयौ नि, पूजाकी मन्दिर प्राणको जन्जिर तिमी नै थियौ नि। हे मेरा प्राण तिमी नै थियौ नि, प्राण छाडेर गयौ नि। दैवले हान्यो शिरमा मेरो निष्ठुरी घनाले, के गरी सहु के गरी रहँ जिउँदो मनले, सहन सीमा नागेको मनले। हे मेरी दिदी ती मुनालाई हेर्दछु एकैछिन, ती मुनालाई ढाकन दिदी हेर्दछु एकैछिन, ढाकन दिदी हेर्दछु एकैछिन। हे मेरी मुना ओर्लेर आऊ न, हे मेरी रानी मुहार तिम्रो म देख्न पाउन, मुना ओर्लेर आऊ न। अँध्यारो भयो मनको बिलौना, हुम्केर आई घाँटीमा अड्क्यो मनको बिलौना, आँसुमा खस्यो मनको बिलौना। हे मेरा भाइ हे प्यारा भाइ ती दिदी भन्दछिन्, पछ्यौरा ल्याऊ पुछेर आँसु ती दिदी भन्दछिन्। हे मेरा भाइ नगर त्यसो धीरज ल्याऊ न, आखिर जानु सबैले पर्छ यो सम्झी ल्याऊ न। चारण दिनको यो पापी चोला यो मैलो गुमानी, आखिर छर्छ हावाले फेरि एकमुठी खरानी, बाबु एकमुठी खरानी। मासुको फुल ओइलेर जान्छ मट्टीमा मिल्दछ, अरू नै फुल पृथ्वी पारी स्वर्गमा फुल्दछ, सधैँको लागि स्वर्गमा फुल्दछ। सहन भनी जन्मन आयो ए बाबु सहन, दुःखमा हामी सोधिन आयौँ दुःखमा रहन।
आँसुको खोला नुहाई जान्छौ वैकुण्ठ भवन। हे मेरी दिदी सम्झेर आयो यो छाती चिरिन्छ, यो तातो घाउ नुनले पोल्छ आँखा झन् भरिन्छ, दिदी आँखा झन् भरिन्छ। मुनाको बोली लाग्दछ गोली सम्झन्छ मनले, क्या मिठो सम्झाइ भन्थिन् के गर्नु धनले। गलामा लाग्यो मुटुमा घुस्यो अमृत वचन, सागर सिस्नो खाएको बेस आनन्दी मनले, बसाली हाल्यो दैवको धनले। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रचेर त्यसो कसरी लतारिस, त्यो फुल हरे मलाई दि कसरी पछारिस। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुवार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु, प्रेमको हिरा छुटेको तल म लिई आउँछु। कसरी खायो आगोलु दिदी कमलको शरीर, कसरी खायो निष्ठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊँ, खरानी तिनको मलाई देऊ न छातीमा लगाऊँ। हे मेरी आमा हे मेरी मुना म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना म यहाँ बस्दिन। हे मेरा भाइ ती तिम्री मुना मरेकी छैनन् ती, ज्योतिषको रूप लिएर गइन् बगैँचा बसन्ती, स्वर्गका चरा गाउँछन् उनको मधुर जयन्ती। पर्दाले ढाक्यो पर्दाले छेक्यो हे दिदी मलाई, मरुने छैन गएर भोलि भेटौँला तिनलाई। हे दैव पर्दा चाँडै नउठा धन्य छ तलाई, मदन त्यसै थलामा परे दुःखले वैलायो, वैद्यले आई उनको नाडी घेरी समायो। मनको रोगको औषधि के हो मलाई बताऊ, फर वायु बिग्रेछ भनी वैद्यले भन्दछ, अरूको कुरा नसुन्ने कान त्यो कुरा सुन्दछ। मदन भन्छन् चरक पढ सुश्रुतु पल्टाऊ, मनको व्यथा रहन्छ कहाँ मलाई बताऊ, चिउने रोग मलाई लाग्यो यो रोग हटाऊ। सम्झना भन्ने छटपटी हुन्छ दर्शन पियास, झन् टाढा जाँदा आँखाले पोल्दछ बतास। मगज घुम्छ भुँवरी भित्र मुटुमा दुख्दछ, लक्षण सार बाहिरबाट मनमा लुक्दछ। वैद्यले हेर्यो वैद्यले बुझ्यो त्यो वैद्य आएन, मनको व्यथा कता हो कता औषधि पाएन। दिनका दिन झन्सार भए बिचारा मदन, जस्ताको तस्तै होसमा छन् ती सफा त बचन। हे मेरी दिदी यो घर जम तिमीले चलाऊ, पाटी र धारा आमाको इच्छा तिमी नै पुर्याऊ। सुसार गर्छिन् मुनाले माथि अकेली आमाको, न छाडी जाउन् सुसार अरू अकेली आमाको। फुकाउ तना गङ्गाको जल देऊ न घुटुको, औषधि छैन हे मेरी दिदी फुटेको मुटुको। बादल फाट्यो चन्द्रमा हाँसी स्वर्गमा सुहाए, साथमा तारा भएका शशी झ्यालमा चिहाए। बादल मिल्यो सधैँका निम्ति मदन निदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए। आँखाको धुलो पखालिहाल्यो हे भाइ बहिनी, संसार हामीले बुझ्नु नै पर्छ कातर नबनी। संसारलाई मुखमा हेरी कम्बर कसेर, आकाशतिर पखेटा चालौँ पृथ्वी बसेर। खानु र पिउनु जीवन भए जिउनु हरेके, पछिको आशा नभए कठै मानिस हरेके। पृथ्वी बसी स्वर्गमा हेर्छन् हाम्रा नजर, तल नहेरी बिलौन नगर।
मनको बत्ती तनको वली स्वर्ग छ प्रसाद कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। हजुरहरूलाई आजको वाचन कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै कथा, कविता, निबन्ध, उपन्यासको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। थ्याङ्क यू।